वेलकम टु होमवर्क सक्यो। आज म हजुरहरूलाई क्लास 10 को अप्सनल म्याथमेटिक्समा युजुअली सोधिने ट्रिगोनोमेट्रीको एउटा प्रुफ द्याट वाला क्वेसन गरेर देखाउँदैछु। हाम्रो क्वेसन चाहिँ यस्तो छ र यो क्वेसनबाट हामीले लास्टमा 1 निकाल्नुपर्छ लेफ्ट ह्यान्ड साइडबाट। सो मैले लेफ्ट ह्यान्ड साइडको साइड लिएर अब यो प्रब्लमलाई सल्भ गर्छु। ओके, लेफ्ट ह्यान्ड साइडमा मसँग छ 8 1 प्लस साइन पाई बाई 8 टाइम्स 1 प्लस साइन 3 पाई बाई 8 1 माइनस साइन 5 पाई बाई 8 र 1 माइनस साइन 7 पाई बाई 8। यो प्रुफ द्याट वाला क्वेसन गर्दाखेरि हामी जहिले पनि जसोसुकै गाह्रो ट्रिगोनोमेट्रिक रेसियो भए पनि त्यसलाई साइन र कसको फर्ममा लान्छौँ र यसमा सबै साइनकै फर्ममा छ। सो वी सुड नट वरी अबाउट द्याट। अब हाम्रो नेक्स्ट स्टेप चाहिँ के हुन्छ, हामी यो फर्स्टको दुईटालाई जस्ताको त्यस्तै राख्छौँ। 1 प्लस साइन 3 पाई बाई 8 र दुईटा ठुलो एङ्गल्स भएको भ्यालुलाई चाहिँ यसलाई चाहिँ यो दुईटा सानो एङ्गल्स भएको भ्यालुमा कन्भर्ट गर्न ट्राई गर्छौँ। फर एक्जाम्पल मैले 5 पाई बाई 8 लाई 3 पाई बाई 8 बनाउनको लागि के गर्नु पर्ला? यदि मैले पाई माइनस 3 पाई बाई 8 गरेँ भने यसको भ्यालु के हुन्छ? 8 पाई माइनस 3 पाई बाई 8 इज इक्वल्स टु 8 माइनस 3 5 पाई बाई 8। सो मैले 5 पाई बाई 8 लाई पाई माइनस 3 पाई बाई 8 ले रिप्लेस गर्नु पनि मिल्छ। सो म त्यही गर्छु यहाँ। वन माइनस साइन 5 पाई बाई 8 भनेको पाई माइनस 3 पाई बाई 8 पनि हुन्छ। सिमिलरली 7 पाई बाई 8 लाई पनि मैले पाई माइनस पाई बाई 8 गरेँ भने यसको भ्याल्यु 7 पाई बाई 8 हुन्छ। पाई माइनस पाई बाई 8 गर्दाखेरि 8 पाई माइनस पाई ओभर 8 7 पाई ओभर 8। सो मैले यो दुईवटा ठुलो ठुलो एङ्गल्सलाई यसरी रिप्लेस गर्न सक्छु। 1 प्लस साइन पाई बाई 8 जस्ताको त्यस्तै, साइन 3 पाई बाई 8 जस्ताको त्यस्तै। र अब मसँग एउटा ट्रिगोनोमेट्रिक प्रपर्टी छ, त्यो हो साइन पाई माइनस 13 इज इक्वल्स टु साइन थेटा। यो ट्रिगोनोमेट्रिक प्रपर्टी युज गरेर मैले यो दुईवटा भर्खर ठुलो एङ्गलबाट सानो एङ्गलमा घटाएकोलाई यसरी लेख्न पनि मिल्छ। साइन 3 पाई बाई 8 टाइम्स 1 माइनस साइन पाई बाई 8। यो चाहिँ कसरी? मैले यो ट्रिगोनोमेट्रिक रुल युज गरेँ। साइन पाई माइनस थीटा इक्वल्स टु साइन थीटा। वर्किङ अन, अब मसँग लाइक टर्म्सहरू छ। 1 प्लस साइन पाई बाई 8 र 1 माइनस साइन पाई बाई 8 र अर्को 1 प्लस साइन 3 पाई बाई 8 र 1 माइनस साइन 3 पाई बाई 8। अब मसँग एउटा एल्जेब्रिक फर्मुला छ, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर इज इक्वल्स टु ए प्लस बी टाइम्स ए माइनस बी। मैले 1 लाई ए र साइन पाई बाई 8 लाई बी माने भने ठ्याक्क यो दुईवटा र यो दुईवटाले यो एल्जेब्रिक फर्मको रूप लिन्छ। सो आई क्यान रिप्लेस दिस विथ ए 1 माइनस साइन स्क्वायर पाई बाई 8 टाइम्स 1 माइनस साइन स्क्वायर 3 पाई बाई 8। यो चाहिँ एल्जेब्रिक रुल अनुसार। अब म यहाँसम्म आएँ। अब मसँग अर्को पनि एउटा फर्मुला छ, 1 माइनस साइन स्क्वायर थेटा भनेको कोसाइन स्क्वायर थेटा हो। सो आई क्यान रिप्लेस दिस विथ 8 कोसाइन स्क्वायर पाई बाई 8 टाइम्स कोसाइन स्क्वायर 3 पाई बाई 8। अब मसँग फेरि पाई बाई 8 र 3 पाई बाई 8 छ, दुवै कोसाइनमा। अब म यो दुईटै एङ्गललाई पनि सेम बनाउन खोज्छु। यो दुईटै एङ्गललाई अब म फेरि यो ठुलो एङ्गल छ, यो सानो एङ्गल। अब म यो ठुलो एङ्गललाई यसरी चेन्ज गर्न खोज्छु कि यो सानो एङ्गलमा कन्भर्ट होस्। त्यसो गर्नको लागि मैले पाई बाई 2 माइनस पाई बाई 8 को भ्याल्यु पनि 3 पाई बाई 8 हुन्छ। त्यसैले मैले लेख्न सक्छु 8 कोसाइन स्क्वायर पाई बाई 8 टाइम्स यो 3 पाई बाई 8 लाई म अब पाई बाई 2 माइनस पाई बाई 8 लेख्न पनि मिल्छ, किनभने पाई बाई 2 माइनस पाई बाई 8 सल्भ गर्दा 3 पाई बाई 8 नै आउँछ।
अब वर्किङ अन द्याट कोसाइन स्क्वायर पाई बाई 8 टाइम्स यसलाई कोसाइन पाई बाई 2 माइनस पाई बाई 8 टाइम्स कोसाइन पाई बाई 2 माइनस पाई बाई 8 लेख्दा पनि हुन्छ किनभने स्क्वायर छ। अब मसँग अर्को एउटा ट्रिगोनोमेट्रिक प्रपर्टी छ जसले के भन्छ भने कस पाई बाई 2 माइनस थेटा इज इक्वल्स टु साइन थेटा। अब म यही प्रपर्टी यहाँ युज गर्न सक्छु र त्यो प्रपर्टी यहाँ युज गर्दा के हुन्छ यो साइन स्क्वायर पाई बाई 8 हुन्छ। अब मसँग दुईटा सेम एङ्गल छ र कस र साइनको फर्ममा यसलाई मैले 2 टाइम्स 4 गर्न मिल्छ। पाई बाई 8। अब मसँग अर्को पनि एउटा ट्रिगोनोमेट्रिक फर्मुला छ जसले के भन्छ भने साइन 2 थेटा इज इक्वल्स टु 2 साइन थेटा कोसाइन थेटा। जस्तै त्यही भएर अब यहाँ छ मसँग 4 कस स्क्वायर पाई बाई 8 टाइम्स साइन स्क्वायर पाई बाई 8। यसलाई मैले 2 कोसाइन पाई बाई 8 टाइम्स साइन पाई बाई 8 को होल स्क्वायर पनि लेख्न मिल्छ। ल यो होल स्क्वायरलाई फेरि यो ट्रिगोनोमेट्रिक रिलेसन युज गरेर मैले साइन 2 थेटाको फर्ममा पनि लेख्न मिल्छ। त्यो भनेको साइन 2 टाइम्स पाई बाई 8 जसको भ्यालु आउँछ साइन पाई बाई 4। र यहाँ मेरो के अब यसलाई मैले साइन पाई बाई 4 ले रिप्लेस गर्न सक्छु 2 टाइम्स साइन पाई बाई 4 को स्क्वायर किनभने हामीसँग स्क्वायरमा छ को स्क्वायर अथवा 2 साइन स्क्वायर पाई बाई 4। अब हामीलाई न्युमेरिक भ्यालु थाहा छ साइन पाई बाई 4 को कति हुन्छ त्यो भनेको 1/√2 हो 1/√2 को होल स्क्वायर। सो इट्स 2/2 इज इक्वल्स टु 1 इज इक्वल्स टु RHS प्रुफ। यसरी हामी यो लामो एउटा ट्रिगोनोमेट्रिक इक्वेसनलाई 1 प्रुफ गर्न सक्छौँ।